लाइफ लाइन हो यो नेशनल हाइवे जो NH10 छ यही मात्र लाइफ लाइन हो जो चाहिँ हाम्रो सिक्किमलाई बंगाल र अरु देश देयर आफ्टर अरु कन्ट्रीसँग कनेक्ट गरेर लान्छ र यो त एकदम इम्पोर्टेन्ट हो र यो विषय लिएर पहिला पनि कुरा भएको जब यो रोडको मेन्टेनेन्सको कुरा थियो ट्रान्सफर गरेर पहिला बिआरओले हेर्दै थियो बिआरओले हेर्दाखेरि उता पिडब्ल्युडीलाई दिने भयो बेङ्गल पिडब्ल्युडीलाई दिँदाखेरि हामीले त्यही भनेको थियौँ नदिनुहोस् कारण यता स्टेटपट्टि चाहिँ हामीलाई हेर्नु भनेको थियो स्टेट पिडब्ल्युडीलाई तर हामीले त्यही भन्यौँ अब एउटा देशको एउटा सुरक्षाताको लागि एउटा सेफ्टी र सेक्युरिटीको लागि र पहिला प्रायोरिटी त हामीलाई देशको सुरक्षाताको लागि दिनुपऱ्यो नि नेसन कम्स फर्स्ट हो र नेसनको कसरी प्रोटेक्सन हुन्छ कसरी सही प्रकारले यो बाटोको चलन हुन्छ र सही प्रकारले यसलाई युज गर्नुको लागि चाहिँ हामीले भने एउटा आर्म फोर्सेसले म्यान गरे चाहिँ राम्रो हुन्छ भनेर गरेको थियौँ तर त्यति बेला अब नीति आयोगमा मिटिङ पनि भएको थियो त्यति बेला म एउटा सेक्रेटरी पनि थिएँ गएको थिएँ तर त्यति बेला मान्नु भएन हाम्रो चेयरम्यान नीति आयोगले नमान्दाखेरि पिडब्ल्युडीकोले उनीहरूले लिने भयो तर हामीले चाहिँ बिआरओले नै गरोस् भनेर दिएको थियो सिक्किम स्टेटलाई तर उनीहरूले एनएचआरडिसीले दियो र एनएचआरडिसीले राम्रै काम गर्दैछ त उतापट्टि चाहिँ जुन चाहिँ अहिले काम भइरहेको छ तपाईँले देखिरहनु भएको छ म त्यो केही भन्नु केही छैन कस्तो कन्डिसन छ र त्यो मात्र होइन 16 जुन चाहिँ हामीले दिएको थियौँ 16 दिँदाखेरि 2016 त्यसको लगत्तै 2017 फेरि गोर्खाल्यान्ड स्ट्राइक हुँदाखेरि झन्डै 5-6 चाहिँ ब्लक भएर बस्यो कारण किनभने सिभिलियन्सले म्यान गर्दा रिपेयर गर्दा प्रब्लम हुन्छ जब आर्म फोर्सेसले गऱ्यौँ चाहिँ त्यसमा साह्रो इन्टरफेरेन्स पनि हुँदैन र सुचारु रूपमा चलिबस्छ र जसको मेन्टेनेन्स हुनुपर्ने कुरो मेन्टेनेन्स पनि भइरहन्छ र यो सबै हेर्दाखेरि हामीहरूको त्यही एउटा ध्येय थियो यो चाहिँ एउटा आर्म फोर्सेसले एउटा ड्रेस पर्सनलले म्यान गऱ्यो भने चाहिँ चलायो भने चाहिँ राम्रो भयो भनेकन र हाम्रो स्टेटबाट पनि त्यसको लागि हामीले पहल गरेको छौँ हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूले पनि अहिले हालैमा गडकरी साहबसँग तल मिनिस्टर जो युनियन मिनिस्टर हुनुहुन्छ उहाँसँग कुरा गरेर त्यो भएको छ र मलाई लाग्छ अब समयसालमा फेरि यो चाहिँ फेरि हाम्रो आर्म फोर्सेसलाई फेरि ट्रान्सफर हुन्छ र त्यसो गर्दा जुन बहाल हुनुपर्ने सही प्रकारले यसको मेन्टेनेन्स हुनुपर्ने त्यो समयसालमा त्यो हुनेछ र जुन असुविधा र दुविधा भयो मान्छेहरूलाई त्यसबाट हामीहरू मुक्त हुनेछौँ यसको अल्टरनेटिभ निकै साल भयो त्यो तपाईँको बाख्रीकोटबाट लाने भनेर झन्डै 150 पर्छ घुमाएर लाँदाखेरि तर हाम्रो सम्माननीय मुख्य पिएस तामाङज्यूले फेरि यसलाई पहल गरेर अहिले अलिक सर्टर डिस्टेन्स तल कालीझोडाबाट लगेर कालिम्पोङबाट मनसङ झारेर यता सिक्किम कनेक्ट गर्ने जो 70 मात्र पर्छ त्यसको प्रपोजल पनि दिएको छ र त्यो एक्टिभ कन्सिडरेसनमा छ त्यो पनि समय सालमा हुनेछ भनेकन म विश्वस्त छु नयाँ यो चाहिँ प्रपोजल नयाँ भनिँदैछ अहिले त्यसको पनि एक्टिभ कन्सिडरेसनमा छ त्यसको अहिले ल्यान्ड कम्पेन्सेसनको प्रायः प्रायः क्लियर भयो र त्यो पनि फाइनल स्टेजमा छ र अब चाँडै त्यो पनि स्याङ्सन हुनेछ र त्यसको पनि त्यो बनाएपछि हामीहरूलाई सिक्किमतिर हिँड्दा चाहिँ सजिलो पनि हुन्छ त्यसो गर्दा बङ्गाल साइडपट्टि जानु परेन कारण कोही समयमा उतापट्टि स्ट्राइक हुन्छ के हुन्छ कोही बेला बन्द हुँदाखेरि हामीलाई अलिक साह्रो पर्छ र अब त्यो बनाएपछि सबैलाई सुविधा पनि हुन्छ र सिक्किमभरि कम्युट गर्नु साउथ वेस्ट नर्थ इस्ट डिस्ट्रिक्ट गर्दाखेरि त्यो त्यो बाटोबाट हिँड्दाखेरि सजिलो पनि हुन्छ हामीलाई यो चाहिँ एक्चुली 2009 स्याङ्सन भएको कुरो हो यो चाहिँ गान्तोक टु बुर्तुक एज एन अल्टरनेटिभ टु गान्तोक त्यसको लागि गरेको थियो यसको चाहिँ काम सुरु पनि भएको थियो 2009 टेन्डर भएर 10-11 सुरु भएको तर जुन चाहिँ एउटा ब्रह्मपुत्र कन्स्ट्रक्सन भन्ने थियो गुवाहाटीको उनीहरूले काम नगर्दाखेरि 2016 हामीले त्यो स्क्र्याप गरिदियौँ स्क्र्याप गरेर फेरि त्यसलाई वर्कआउट गरेर रि गरेर नयाँ प्रपोजल बनाएर अब जस्तो कि समय सालमा बित्दै चाहिँ सबै थोकको कुरो कस्ट बढेर जान्छ चाहे ल्यान्ड होस् चाहे कन्स्ट्रक्सन कस्ट होस् र त्यो सबै थोक हालेर हामीले फेरि नयाँ एस्टिमेट बनाएर त्यो गरेको छौँ र त्यो स्याङ्सन भएको छ र अब यो जनवरीमा त्यसको टेन्डर पनि हुँदैछ त्यसको त 23 छ एप्रोक्सिमेटली र त्यो गरेपछि अब ठुलो ठाला गाडीहरू जति छ जसको आर्मी भेहिकल्सहरू लोडेड भेहिकल्सहरू त्यो डाइभर्टबाट उता बुर्तुकबाट जानेछ त्यसो गर्दा यता गान्तोकबाट जुन चाहिँ ट्राफिक कन्जेसन धेरै इज हुनेछ
सर यो सँगसँगै अब बढाउने या अरू केही विकल्पहरू सोच्दैछ सर डिपार्टमेन्ट? हाइवे त तपाईँले देखिरहनु भएको छ, प्रायः प्रायः बढि नै रहेको छ हाम्रो मल्ली देखि मानपुर, मानपुरदेखि नाम्ची, नाम्चीदेखि दामथाङ, दामदेखि तारकु, प्रायः प्रायः कम्पिटिसन स्टेजमा छ। र फेरि मानपुरदेखि तपाईँको नयाँ बजार, नयाँ बजारदेखि नाम्ची, जुन एडिबीको अन्तर्गतमा हामीले इन्टरमिडिएट लेनको त्यसको कन्स्ट्रक्सन भइरहेको छ, त्यो पनि प्रायः प्रायः अन द वर्ज अफ कम्पिटिसन छ। त्यसै गरी तपाईँको नयाँ बजारदेखि लेक्सेप जुन चाहिँ छ, त्यो पनि प्रायः प्रायः कम्पिटिसन स्टेजमै छ। तर अब के छ भने, जब हाम्रो एरिया त अलिकति सिस्मिक जोनमा छ, त्यो मात्र होइन, अब यङ फोल्ड माउन्टेन्सले भएको त एकदम फ्रेजाइल छ, कट्याउने बित्तिकै झर्छ, र त्यो बनाए तर अब बर्खामा ड्यामेज भइबस्छ, र त्यो स्टेबिलाइज गर्न अलिक टाइम लाग्छ। र अरू कामहरू चाहिँ भइ नै रहेको छ, धेरै नै छ। र जस्तो कि अब तपाईँको त्यहाँबाट गएर माथि पेलिङ, पेलिङदेखि फेरि तल झरेर देन्ताम, देन्तामदेखि कलुक, कलुकदेखि सरेङ, सरेङदेखि सोमबारे, सोमबारेदेखि घुमेर फेरि तल नयाँ बजार आउने त्यो प्रपोजल चलाइरहेको छौँ। र त्यो मात्रै होइन, अब तपाईँको इन्टरनेसनल बोर्डरमा जुन चाहिँ चुवा भन्ज्याङमा जाने रोड छ, त्यो पनि भइ नै रहेको छ, त्यो पनि अब अलिक समयमा त्यो पनि कम्प्लिट भइहाल्छ। र धेरै पहलहरू भइरहेको छ, त्यो मात्र होइन, नयाँ नयाँ ब्रिजहरू, टनलहरू हामी तपाईँ देखिरहनु भएको छ। अब अहिले गान्तोकबाट जाँदाखेरि तल रम्फूमा कति कन्जेसन हुन्छ, त्यो कन्जेसन सबै डिकन्जेस गर्नुको लागि वायर डक्ट जो छ बनाइरहेको छ, त्यो पनि प्रायः प्रायः अन द वर्ज अफ कम्प्लिसन छ। अनि यो डिसेम्बरसम्म प्रायः त्यसको फाइनल हुन्छ, तर अब अपरेसनल चाहिँ तपाईँको मार्च 2022 चाहिँ त्यो पनि हुन्छ वायर डक्टबाट। यस, त्यसको पनि हुँदैछ, अब कतिवटा प्रपोजल बनाएको छ सिङताम, त्यो मात्र होइन, अब जस्तो कि अब ट्रेन आउँछ, ट्रेन आए चाहिँ रम्फूसम्म आउँछ, रम्फूबाट आएपछि जुन चाहिँ खानी खोलादेखि हामीले एउटा टनल बनाएको छौँ माथि नाम्लीमा निस्किने, 20 मिनटमा आइपुगिहाल्छ त्यहाँ, त्यो मात्र होइन, त्यसलाई घुमाउँदै लगेर माथि गान्तोक, गान्तोकको वरिपरि गरेर उता त्यहाँदेखि यो यो लिभिङ साइडहरू पनि त्यसको मुनि मुनिबाट घर जान्छ, त्यसमा अरू डिफेन्स पोइन्ट अफ भ्यूबाट पनि त्यो स्टडी गरेको छ, र अन्डरग्राउन्ड कतिवटा पार्किङ लट बनाउनुपर्ने, हस्पिटल्सहरू बनाउनु पर्ने, त्यो कुराहरू पनि चलिरहेको छ, र यो एक्टिभ कन्सिडरेसनमा छ। लेक्सेपको पनि छ, त्यसमा साउथ वेस्ट डिस्ट्रिक्टको पनि छ कतिवटा, तपाईँको नाम्ची कनेक्ट गर्ने, लेक्सेप कनेक्ट गर्ने, योहरू पनि अब प्रपोजल चलि नै रहेको छ, र त्यो त्यसको कतिवटा एस्टिमेसनहरू, डिटेल सर्वेहरू भइरहेको छ। यो त हेर्नुहोस्, अब एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि, म बोलेको भन्दा तपाईँले फिल्डमा गएर जनतालाई सोध्नु भने चाल पाइहाल्नुहुन्छ। म बारम्बार भन्दैछु, अब तपाईँको उहिले काजी साहबको टाइमदेखि, भण्डारी साहबको टाइमदेखि, चामलिङ साहबको टाइमदेखि नभएको कुरा चाहिँ यो 2 वर्षमा भयो, अन्त यो उपलब्धि चाहिँ अब एकदमै प्रेज वर्दी हो। अब तपाईँको जस्तो कि अब फुट ओभर ब्रिजेसहरूको थियो तल होली क्रसमा, धेरै नानीहरूलाई कति एक्सिडेन्ट भएको तपाईँलाई यादै छ, मणिपालतिर त्यस्तो भएको, यहाँ डाँडा गाउँतिर, यो सबै टेन्डर भयो यो पनि, र यो काम पनि चाँडैभन्दा चाँडै सुरु भइहाल्छ। पानीहरूको पनि भइरहेको छ, कम्युनिटी हल पनि यहाँ सेङ्सन भएको छ, त्यसको पनि काम भइरहेको छ, धेरै काम छ। यो जुन चाहिँ हामीले नचिताएको कुराहरू अहिले हुँदैछ, र यसलाई यो सबैको पछाडि चाहिँ हाम्रो ठुलो हात चाहिँ हाम्रो सामान्य मुख्य पिएस तामाङज्यूको छ, उहाँले पूर्ण रूपले सपोर्ट दिइरहेको छ, र सपोर्ट दिएको कारणले गर्दा, उहाँकै कारणले गर्दा यो सबै कामहरू भइरहेको छ। भिजिट त होइन, विशेष अब गरिब आवाज योजना मुताबिक उहाँले कतिवटा सेङ्सन गर्नुभएको छ, र कतिवटा कम्प्लिसन भयो, कतिवटा हुँदैछ, अब कतिवटा हुनेवाला छ, अब 2-3 कतिवटा कम्प्लिसन भएको छ, त्यसको उहाँले उद्घाटन गर्नुहुन्छ। र साथसाथै सिक्किम अर्बन गरिब आवाज योजना, जस अन्तर्गत अर्बन एरियाजमा कहिले पनि त्यस्तो प्रोग्राम थिएन, यो अहिले पपुलर गभर्मेन्ट जो सिक्किम क्रान्तिकारी मोर्चाले लन्च गरेको छ, यसको पनि अब फाउन्डेसन लिइङ छ, त्यो गर्दै र त्यस पश्चात अब पब्लिकसँग इन्टरेक्सन पनि उहाँले गर्नुहुन्छ त्यो दिन, यो सबै विषय लिएर 10 तारिकको प्रोग्राममा हाम्रो सम्माननीय मुख्यमन्त्री स्वयं आउनुहुन्छ, र उहाँकै बौलीबाट सबै उद्घाटन पनि हुन्छ, र यो कामहरूको देखरेख पनि हुनेछ। तादुङमा तपाईँको एउटा यो डाँडा गाउँमा छ, यो ग्रिनडेल स्कुल मुनि एउटा छ, त्यहाँदेखि तपाईँको पर हाम्रो अमरग्राम भन्ने छ, त्यहाँ 2 घर छ, र नयाँ जुन चाहिँ सिक्किम अर्बन गरिब आवास योजनाको जुन फाउन्डेसन लेइङ हुनुपर्ने छ, त्यो चाहिँ
अबव मणिपाल छ एउटा त्यो गर्नुपर्छ। थ्याङ्क यू।